वास्तवमा सन्तहरूसँग भेट हुँदा कुन प्रश्न सोध्नुपर्छ, कस्तो प्रश्न सोध्नुपर्छ भन्ने कुराको यो उदाहरण हो। हामी त सन्तहरूलाई देख्यौँ भने पनि आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, खानुभयो नि प्रसाद भयो, त्यतिले पुगेन भने कहाँ वाल्मिकीमा पढ्दै हो, वाल्मिकीमा पढाउँदै हो, हात हेर्न आउँछ। हामीले सोध्ने प्रश्नहरू। सन्तहरू जीवनलाई परमार्थको मार्गमा लगाउने यस्ता सन्त महापुरुषहरू भेट हुँदा हात हेर्न आउँछ, मेरो भविष्य के हुन्छ? यस्तै प्रश्न सोध्नुभयो भने भविष्य डामाडोल हुन्छ। किनभने भविष्य परमार्थको मार्गमा लाग्ने भगवानको कृपाले सन्तको सँग मिलन पाएका छौँ, हात हेर्न आउँछ। वास्तवमा सन्तहरूलाई भेट्दाखेरि गर्नुपर्ने प्रश्न, हे परम दयालु महात्मागणहरू, हे भगवानका परम प्रिय, वास्तवमा सन्त भनेका भगवानका दूतहरू हुन्। भगवानका यस्ता दूतहरूसँग, सन्तहरूसँग, सन्तहरूको महानता बडो गजबको छ कि शास्त्रमा पारसमणि हामी सबैले सुनेका छौँ। पारसमणि भनेको यस्तो पत्थर हो जसले फलामलाई, ढुङ्गालाई छोयो भने पनि सुनमा परिणत गर्न सक्छ। पारसमणिले यदि ढुङ्गालाई छोयो भने पनि, यदि फलामलाई नै छोयो भने पनि सुनमा परिणत गर्न सक्छ। ओहो, कत्रो महात्म्य पारसमणि पत्थरको। तर सन्तहरू त्यो पारसमणि भन्दा पनि महान छन्। किनभने सन्तहरूको संसर्गमा कोही आयो भने, सन्तहरूले कसैलाई छोए भने, सन्तहरूले कसैमाथि कृपा गरे भने सन्त नै बनाउँछन्, सन्त हृदयकै बनाउँछन्। पारसमणिले पत्थरलाई छोएर वा फलामलाई छोएर पारसमणि बनाउँदैन भक्त भागवतहरू, केवल सुन मात्र बनाउँछ। तर सन्तहरू जसलाई छुन्छन्, जसले सन्तहरूको केही क्षण, केही लभ मात्र पनि सन्तहरूको समीपमा समय बिताउने सु अवसर सौभाग्य प्राप्त गर्छ, त्यस्तो समयमा सन्तहरूसँग यस्ता पुण्यमय भगवान श्रीहरिको कथा श्रवण गर्ने, धर्मशास्त्रहरूको कथा श्रवण गर्ने भगवान श्रीहरिप्रति स्वाभाविक प्रेम, स्वाभाविक भक्ति कसरी प्राप्त हुन्छ? भगवान श्रीकृष्णका नामप्रति स्वाभाविक झुकाव, आस्था र स्वाभाविक आसक्ति कसरी हुन्छ? सारा संसारको आसक्ति छोडेर भगवानका श्रीनामप्रति हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, कसरी भगवानका यस्ता दिव्य पावन नामहरूप्रति स्वाभाविक झुकाव हुन्छ? के गर्नाले भगवानको यो श्रीनाममा मलाई प्रेम प्राप्त हुन्छ? प्रश्न यस्ता गर्नुपर्छ। भक्त भागवतहरू सन्तसँग मिलन हुँदा हात हेर्न आउँछ कि आउँदैन? कति वर्षको हुनुभयो? हजुरको कुल कुन हो? हजुरको घराना कुन हो? हजुर कुन जातिको हो? हजुर कहाँ जन्मिनु भएको हो? हजुरको गाउँ कहाँ हो? सबै थोक जानेर बुझेर पनि के गर्नुहुन्छ? के गर्ने जीवनमा त्यसले? सन्तहरूसँग भेट हुँदा प्रश्न यसरी सोध्नुपर्छ। सारा ग्रन्थहरूमा हामीले यो सुनेका छौँ। साधु सन्तहरूसँग भेट हुँदा कसरी ती राजा महाराजाहरूले, ती पुण्यमयी, ती भगवानका परम प्रिय भागवत भक्तहरूले कसरी प्रश्न गर्थे। हामीले पनि पुराण इतिहास आदि सुनेर बुझ्नुपर्ने प्रसङ्ग, बुझ्नुपर्ने विषय यही नै हो। सन्तहरू भेट हुँदा के सुन्ने, के सोध्ने? र जब राजा सदानकले ऋषिहरूको कथनअनुसार सबै शास्त्रलाई जान्ने बुझ्ने भगवान व्यासदेवसँग प्रार्थनापूर्वक जिज्ञासा राख्नुभयो, हे प्रभु, म माथि कृपा गरेर धर्ममयी पुण्यमयी कथाहरूको श्रवण गराउनुहोस् मलाई। हे भगवान, जो कथा श्रवण गर्नाले, जो प्रसङ्गको मैले सुन्नाले यो संसार सागरबाट मेरो उद्धार हुन्छ, मलाई उद्धार गर्नुहोस् प्रभु, मेरो उद्धार गर्नुहोस्। म यो संसार रूपी सागरमा डुबेको छु। दुःखालयम अशाश्वतम, दुःखको सागर, दुःखालय, दुःखको आलय यो अशाश्वतम, कुनै पनि विषय यहाँ शाश्वत छैनन्। हे प्रभु, यसकारण मलाई सुखको सागरमा लैजानुहोस्, जहाँ हरेक कुरा शाश्वत हुन्,
मलाई त्यो शाश्वत धाम भगवान श्री कृष्णको, भगवान श्रीहरिको वैकुण्ठ प्रदान गर्ने लीला प्रसङ्गहरू सुनाउनुहोस् भन्दा व्यासजी, हे राजन मेरो शिष्य सुमन्तु, अब व्यासजीले पनि आफ्ना शिष्य सुमन्तुको जिम्मा लगाइदिनुहुन्छ भन्नुहुन्छ। हे महान राजा, हे धर्मात्मा राजा, यी महान तेजस्वी एवं समस्त शास्त्रका ज्ञाता सुमन्तु, यिनले हजुरको जिज्ञासा पूर्ति गर्दिनेछन्। यिनीबाट सुन्नुहोस् प्रसङ्ग। के सुन्नुहोस् त भन्दा अब के सुन्नाले हजुरको उद्धार हुन्छ त्यो सुमन्तुबाट सुन्नुहोस् भने पछाडि सारा त्यहाँ उपस्थित ऋषि मुनिहरूले यस विषयलाई अनुमोदन गरे। त्यो सुने पछाडि कृपा गरेर हे मुनिवर, हे द्विज श्रेष्ठ, शतानिक अगाडि भन्दै हुनुहुन्छ, कृपा गरेर पुण्यमय कथाहरूको वर्णन गर्नुहोस् जसलाई सुन्नाले के हुन्छ त सारा पापहरू नष्ट हुन्छ र सम्पूर्ण शुभ एवं मङ्गल फलहरू प्राप्त हुन्छ। सर्वमङ्गल माङ्गल्यम, यस्ता फलहरू जो मङ्गलमयलाई पनि माङ्गल्य गर्ने फलहरू प्राप्त हुन्छन्, यस्ता फल प्राप्त हुने कथा प्रसङ्ग सुनाउनुहोस् भन्दा महामुनि सुमन्तु भन्नुहुन्छ, हे राजन धर्मशास्त्र सबै नै समान छन्। सबै धर्मशास्त्रले सबैलाई पवित्र गराउँछन्। कुनै पनि यस्ता धर्मशास्त्र, यस्ता इतिहास पुराण, यस्ता वैदिक ग्रन्थ छैनन् जसको श्रवण गर्नाले कुनै प्रकारको फल, कुनै प्रकारको पुण्य प्राप्त नहोस्। त्यसकारण के सुन्ने इच्छा छ भन भन्दाखेरि राजा शतानिक के भन्नुहुन्छ त भन्दा, हे ब्राह्मणदेव, शतानिकले भन्नुहुन्छ, हे ब्राह्मणदेव, पुण्याख्यानं मम ब्रह्मन् पावनाय प्रकीर्तये, पुण्याख्यानं मम ब्रह्मन् पावनाय प्रकीर्तये, श्रुत्वा यद् ब्राह्मण श्रेष्ठ मोच्येऽहं सर्वपातकम्। गजब छ प्रसङ्ग, सुन्नुहोस्। हे ब्राह्मणदेव, पुण्याख्यानं मम ब्रह्मन्, यस्तो पुण्यमयी विषय सुनाउनुहोस् ब्राह्मण श्रेष्ठ, पावनाय प्रकीर्तये, सबै कुरालाई पावन गरोस्, श्रुत्वा यद् ब्राह्मण श्रेष्ठ मुच्योऽहं सर्वपातकम्। हे ब्राह्मणदेव, यस्तो प्रसङ्ग सुनाउनुहोस्, यस्तो धर्मशास्त्र सुनाउनुहोस्। कुन चाहिँ धर्मशास्त्र छ जसलाई सुन्नाले मनुष्यहरू सर्वपातकम, सबै प्रकारका पाप भन्दै हुनुहुन्न यहाँ, सर्वपातकम, सबै प्रकारका पातकबाट मेरो मुक्ति होस्। गाली गर्दाखेरि सबैभन्दा निकृष्ट, सबैभन्दा तुच्छ गाली भनेर तँलाई पातकी भनेर कसैले गाली गरे भने त्यसलाई सबैभन्दा तुच्छ, सबैभन्दा निकृष्ट गाली भनेर मानिन्छ। पातक लाग्नु कसैलाई भन्नु तँलाई पातक लागिहालोस् भनेर श्राप दिइन्छ, त्यो सबैभन्दा निकृष्ट श्राप हो। त यहाँ के भन्नुहुन्छ, श्रुत्वा यद् ब्राह्मण श्रेष्ठ मुच्येऽहं सर्वपातकम्, सबै प्रकारका पातकबाट पनि कुन धर्मशास्त्रको, कुन ग्रन्थको श्रवण गर्नाले हुन्छ त्यस्तो ग्रन्थ मलाई सुनाउनुहोस्। हे प्रभु, त्यस्तो ग्रन्थ, त्यस्तो धर्मशास्त्रको मलाई श्रवण गराउनुहोस्। यो सर्वपातकम भनेर यहाँ जो शब्द प्रयोग भएको छ, यो हामीले ब्रह्म पर्वको अन्तिम खण्डमा 5 प्रकारका महापातक, उपपातक आदि सबैको प्रसङ्ग सविस्तार सुन्नेछौँ। केलाई पातक भनिन्छ भनेर, यी सबै प्रकारका पातकबाट पनि उद्धार के सुन्नाले हुन सक्छ भन्दा सुमन्तु के भन्नुहुन्छ भन्दा अगाडि, हे राजन, मनु विष्णु एम अङ्गिरा वशिष्ठ दक्ष संवर्त शाता ताप पराशर्य आपस्तम्भ उशानाति कात्यायन बृहस्पति गौतमो शङ्खलिखितं हारित आदि अत्रि आदि ऋषिहरू, यी सबै ऋषिहरू मनु विष्णु एम अङ्गिरा वशिष्ठ दक्ष संवर्त शाता तप पराशर आपस्तम्भ उशाना कात्यायन बृहस्पति गौतम शङ्ख लिखित हरित अत्रि आदि ऋषिद्वारा रचित मनुवादी अनेक धर्मशास्त्रहरू रहेका छन्। यी धर्मशास्त्रहरूलाई सुनेर
तिनको रहस्य भलिभाँति हृदयमङ्गन गरेर मनुष्यहरू देवलोकमा गएर परम आनन्द प्राप्त गर्न सक्छन्, यसमा कुनै सन्देह छैन। हे सतानेक, यसकारण तिमी कुन विषय कुन प्रसङ्ग सुन्न चाहन्छौ भन्दाखेरि हे प्रभु, जो धर्मशास्त्रहरू हजुरले भन्नुभयो ती सबै धर्मशास्त्रहरू मैले सुनिसकेँ। 17 पुराणको मैले प्रसङ्ग सुनिसकेँ। महाभारत आदि ग्रन्थ त म आफ्ना पिताजीको काखमा बसेरै सुनेको, जन्मजयको काखमा बसेर व्यासबाटै मैले महाभारत आदि ग्रन्थ सुनिसकेँ। यसकारण चारै वर्णलाई कल्याण गर्ने कुनै यस्तो ग्रन्थ सुनाउनुहोस् भन्दाखेरि सुमन्त मुनि भन्नुहुन्छ, हे महाभाव, संसारमा निमग्न प्राणीहरूको उद्धारका लागि 18 महापुराण श्रीराम कथारूपी रामायण आदौ राम तपोवनादिगमनम हत्वा मृगम काञ्चनम वैदेहरणम जटायु मरणम सुग्रीव सम्भाषणम। यस प्रकार रामायण, महाभारत, 18 महापुराण अनि सद्ग्रन्थ नौकारूपी अनेक साधनहरू भए। 18 महापुराण सँगसँगै 18 उपपुराणहरू रहेका छन्। 8 प्रकारका व्याकरण भलिभाँति बुझेर सत्यवतीका छोराले महाभारत संहिताको रचना गर्नुभयो, जसको श्रवण गर्नाले मनुष्य ब्रह्महत्या आदिको पापबाट पनि मुक्त हुन्छ। तिनमा 8 प्रकारका व्याकरणहरू रहेका छन् महाभारतमा भन्दै, ब्राह्म, ऐन्द्र, याम्य, रौद्र, वायव्य, वारुण, सावित्र्य, वैष्णव, ब्रह्म, पद्म, विष्णु, शिव, भागवत, नारदीय, मार्कण्डेय, अग्नि, भविष्य, ब्रह्मवैवर्त, लिङ्ग, वराह, स्कन्द, वामन, कुर्म, मत्स्य, गरुड तथा ब्रह्माण्ड, यी 18 महापुराण यी सबै चारै वर्णको उपकारका लागि हुन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैको उपकारका लागि हुन्। कसैको यसमा एकाधिकार छैन। स्वयं ग्रन्थका रचनाकार व्यास आदिले भन्दै हुनुहुन्छ, कसैको एकाधिकार छैन भक्त भागवतहरू, चारै वर्णको उद्धारका लागि भनेर। यी मध्येबाट के सुन्नुहुन्छ भन्दा राजा शतानिक अगाडि के भन्नुहुन्छ, हे ऋषिवर, प्रभु, मलाई महाभारत आदि त मैले सुनिसकेको छु, श्रीराम कथा आदिको श्रवण भइसकेको छ, तर भविष्य महापुराण यो बडो अचम्मको प्रसङ्ग आयो, यो मैले सुनेको छुइनँ। भविष्य महापुराण यो त मैले सुनेकै थिएन। यसकारण हे प्रभु, मलाई भविष्य महापुराण सुनाउनुहोस्। भविष्य महापुराणको प्रसङ्गहरू मलाई सुन्ने बडो इच्छा छ। भविष्य महापुराणको सम्बन्धमा मलाई कौतूहलता हुँदैछ भन्दा सुमन्त मुनि भन्नुहुन्छ, हे राजन, हजुरले उत्तम प्रश्न पुछ्नुभयो, सोध्नुभयो। म हजुरलाई भविष्य पुराणको कथा सुनाउँछु अगाडि, जसको श्रवण गर्नाले ब्रह्महत्या आदि अनेक ठुला ठुला पापहरू पनि स्वतः नष्ट भएर जान्छन्। ब्रह्महत्या आदि पापहरूलाई पनि जसले मार्जन गर्न सक्छ यस्तो महान भविष्य महापुराण, जसका प्रत्येक पद पद, श्लोक श्लोक, शब्द शब्द मात्र सुन्नाले पनि अश्वमेध आदि यज्ञको पुण्यफल प्राप्त हुन्छ र अन्त्यमा गएर भास्करको लोक प्राप्त हुन्छ। यो उत्तम पुराण सबभन्दा पहिले ब्रह्माजीद्वारा सुनाइएको हो र विद्वान ब्राह्मणहरूले यसको सम्यक अध्ययन गरेर आफ्ना शिष्य तथा चारै वर्णका लागि उपदेश गर्नुभएको हो। यो पुराणमा स्रोत एवं स्मार्त सबै धर्मको वर्णन भएको छ। यो पुराण परम मङ्गलप्रद सद्बुद्धिलाई बढाउने एवं यश र कीर्ति प्रदान गर्ने तथा परम पद मोक्ष प्राप्त गराउने वाला छ। इदम स्वस्त्यनम श्रेष्ठम इदम बुद्धि विवर्धनम इदम यशस्यम सततम इदम निश्रेयसम परम। यो भविष्य महापुराणमा सबै धर्म, सबै कर्तव्य कर्मको सम्बन्धमा सन्निवेश भएको छ र सबै कर्मको गुण एवं दोष फलको निरूपण गरिएको छ। सदाचार नै श्रेष्ठ धर्म हो भन्ने विषयमा भविष्य महापुराणले मत स्थापना गरेको छ। यस सम्बन्धमा सत्रको सुरुवातमै पनि हामीले चर्चा गरेका थियौँ। भविष्य महापुराणले सदाचारको विषयमा सबैभन्दा ज्यादा बोल्छ, धर्मको बारेमा, दानको बारेमा, पुण्यका बारेमा र सदाचारका विषयमा सबैभन्दा ज्यादा चर्चा गरेको छ। सँगसँगै भविष्यमा हुने प्रसङ्गहरू, भविष्यमा हुने घटना परिघटनाहरूको बारेमा पनि बताएको छ। यसका यहाँ चारै वर्ण तथा आश्रममा सदाचार सबैभन्दा श्रेष्ठ हो।
ब्राह्मण क्षत्रिय वैश्य शूद्र म्लेच्छ चाण्डाल यवन आदिसम्म यहाँ केवल वर्णाश्रमको विषयमा मात्र चर्चा हुँदै छैन भक्त भागवतहरू। जो वर्णाश्रमभित्रै पर्दैनन्, म्लेच्छ चण्डाल यवन तथा म्लेच्छ चण्डाल र यवन समेतलाई सदाचार श्रेष्ठ धर्म हो। सदाचार चाहिँ मुख्य धर्म हो। यसकारण श्रुतिहरूले भन्छन् ब्राह्मणलाई नित्य आचरण पालन गर्नुपर्छ, किनभने सदाचारबाट विहीन ब्राह्मण कसै प्रकार वेद फल प्राप्ति गर्न योग्य हुँदैन। सदाचार पालन गरेर नै सबै व्यक्तिहरू सबै प्रकारका फलका अधिकारी हुने हुन्। सदाचारलाई नै महामुनिहरूले धर्म तथा तपस्याको मूल आधार मानेका छन्। व्यक्तिबाट धर्म र तपस्या, सद आचारमा बस्ने व्यक्तिबाट मात्र धर्म हुन सक्छ। सद आचारमा बस्ने व्यक्तिबाट मात्र तपस्या हुन सक्छ। यदि सदाचारमा नबस्ने व्यक्तिबाट तपस्या भयो भने के हुन्छ भन्ने कुरा त हामीले पुराण आदिमा देखेकै छौँ। हिरण्यकश्यपुले तपस्या गरेर के भयो, रावणले तपस्या गरेर के भयो, कुम्भकर्णले तपस्या गरेर के भयो, कंस आदिले तपस्या गरेर के भयो, भस्मासुर आदिले तपस्या गरेर के भयो। तपस्या त यी सबैले पनि गरेका हुन्। तर सदाचारमा, सदा आचरणमा जो बस, यदि सदाचारमा नबसे के हुन्छ? सदाचारमा नबसिकन तपस्या गर्नाले त्यो तपस्याले कस्तो फल प्रदान गर्छ? सद आचारमा नबसेका उग्र तमो तामस अन्ध तामसमा रहेका व्यक्तिहरू, तमोगुण प्रदत्त तमोगुण प्रधान व्यक्तिहरूले गरेका तपस्याले न समाजमा कुनै प्रकारको केही राम्रो बिउ रोपण गर्न सक्यो, न आफ्नै जीवनमा केही फल प्रदान गर्न सक्यो। हिरण्यकश्यपुले तपस्या त गजब गरेको हो नि। ब्रह्माले भन्दै यस्तो तपस्या गर्यो, न भूतो न भविष्यति, न यस्तो तपस्या भविष्यति, न भूतमा कसैले यस्तो तपस्या गरेको थियो, न भविष्यमा यस्तो तपस्या कसैले गर्न सक्छ। त्यस्तो तपस्या त गरेको, तर तपो सार इन्द्रियादि निग्रह, तपस्याको सार इन्द्रियलाई बसमा राख्नु, त्यो त बिचारा तपस्या गर्नै इन्द्रिय बसमा नभएर गएको। यसकारण उग्र तमोगुणमा गरेको, सदाचारमा नबस्ने व्यक्तिले गरेको तपस्याले समाजमा सधैँ अशान्ति फैल्याउँछ, सधैँ कलह फैल्याउँछ। यसकारण तपस्याको मूल आधार पनि सदाचार नै हो। त्यसकारण सम्पूर्ण मनुष्यले सदाचारलाई नै आश्रय लिएर धर्मको आचरण गर्नुपर्छ। धर्मको आचरण भनेकै सदाचार हो। यस प्रकार अब सदाचार भनेको के हो? दया, सत्यता, तपस्या, पवित्रता। सदाचारमा मुख्य यी चारवटा पर्छन्। दयावान हुनु। अब दयावान हुन के गर्ने? हामी त बडो अचम्मको दया छ हाम्रो हृदयमा। भक्त भागवतहरू, थालमा हिंसा, रक्तपात, आतङ्कलाई राखेर ओहो कठै बिचारा त्यसलाई ठेस लागेछ नि भन्ने हाम्रो दया, यस्तोलाई सदाचार भनिन्न। सदाचार त दया, आँखाले देख्न नसक्ने ती साना साना ब्याक्टेरियादेखि लिएर किरा फट्याङ्ग्रा हुँदै सबैप्रति दया हुनु पर्यो। यहाँसम्म कि भगवत कृपाले त्यो कति मेहनत गरेर किसानले फलाएको अन्नको गेडो फाल्दाखेरि पनि हामीलाई त्यो पसिनाको अवमूल्यन गरी मैले यस्तो प्रकार हृदय द्रवित जब हुन्छ, हामीमा वास्तविक दया हुन्छ। सत्यता, जुवाको खालमा बसेर सत्यताको भाषण गर्छौँ हामी। जुवा तास आदि जबसम्म त्याग्दैनौँ तबसम्म सत्यता जीवनमा हुँदैन। दया, सत्यता, तपस्या, जाँड रक्सी आदि इत्यादि खान हुने नहुने सुर्ती चुरोट बिँडी के भेटिन्छ। जबसम्म मद्यपान, धुम्रपान आदि यस्ता विषयहरूलाई त्याग्दैनौँ तबसम्म तपस्या गर्ने हामीमा योग्यता हुँदैन। मद्यपान, धुम्रपान आदि गर्ने व्यक्तिमा आफ्नै शरीर सम्हाल्ने खुबी, आफ्नै शरीर सम्हाल्ने योग्यता हुँदैन। तपस्या कसरी गर्छन् तिनले? तपस्या भनेको अफिसको ड्युटी त होइन, 10 देखि 5 सम्म तपस्या गर्छु, बाँकी समय जे गरे नि गरौँला भन्नलाई। तपस्या त जीवन हो, जीवन नै तपस्या हो।
जीवनको मार्ग पनि तपस्या हो, जीवनको साध्य पनि तपस्या हो। भगवान श्रीहरिको चरण प्रतिको स्वाभाविक प्रेम प्राप्त गर्नका लागि जे कर्महरू गर्नुपर्छ ती सबै कर्महरू तपस्या हुन्। अनुकूलस्य कृष्णानु, भगवान कृष्णको भक्तिमा जे अनुकूल छन् ती सबै तपस्या हुन्। बिहानै ब्रह्म मुहुर्तमा उठेर स्नान आदि कर्मबाट, शौच आदि कर्मबाट निवृत्त भएर तत्पश्चात भगवान श्रीहरिको नामोच्चारण, भगवान श्रीहरिको नाम जप, नाम कीर्तन गर्नु तपस्या हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। इस प्रकार यी 16 अक्षरले युक्त मन्त्रलाई नित्य निरन्तर हृदयमा राख्नु, नित्य निरन्तर जिब्रोमा राख्नु, नित्य निरन्तर कानमा राख्नु हाम्रो फेरि बडो गजबको बानी छ। सबै कर्म गर्दाखेरि हामीलाई आँखा, नाक, जिब्रो, कान, हात, गोडा सबै चाहिन्छ। भगवानलाई स्मरण गर्ने कुरा गऱ्यौँ भने, भगवानको नाम जप गर्ने कुरा गऱ्यौँ भने हामी मनमनमा लिएकै छ नि भन्न लाग्छौँ। खान पनि मनमनमा खानु, सुत्न पनि मनमनमै सुत्दिनुहोस्, सबै कर्म मनमनमै गरिदिनुहोस्, हुँदैन। तर भगवानको नाम जप्ने कुरा आयो भने हामीलाई मनमनमै गरे पुग्छ। भगवानका नाम जप गर्दा त शरीरका रोम रोम प्रयोगमा आउनुपर्छ। यो शरीर, यो देह प्राप्त भए पछाडि जो स्वामीद्वारा, जसको कृपाले यो शरीर प्राप्त भयो, परमार्थ गर्न सक्ने शरीर प्राप्त भयो, ब्रह्म बुझ्न सक्ने शरीर प्राप्त भयो, भगवान श्रीकृष्णलाई बुझ्न सक्ने, भगवान श्रीकृष्णलाई प्राप्त गर्न सक्ने शरीर प्राप्त भयो। त्यो शरीरका त अङ्ग प्रत्यङ्ग भगवानको सेवामा लाग्नुपर्छ। जिब्राले केवल भगवानलाई भोग अर्पित गरेको प्रसाद मात्र ग्रहण गर्नुपर्छ। आँखाले केवल भगवानको श्री विग्रहको र सन्तहरूको मात्र दर्शन हुनुपर्छ। कानद्वारा भगवानका पवित्र नाम र लीला कथाहरूको मात्र श्रवण हुनुपर्छ। हातद्वारा भगवानको नाम जपका लागि, माला समात्ने काममा, भगवानको श्री विग्रहका लागि भोग निवेदन गर्ने कुरामा, साधु सन्तहरूको सेवाका लागि हात प्रयोग हुनुपर्छ। खुट्टा यस्ता पवित्र तीर्थस्थलमा आएर भगवानको सेवाका लागि, भगवानको दर्शनका लागि, भगवानको तीर्थाटनका लागि प्रयोग हुनुपर्छ। भक्त भागवतहरू, यदि त्यो भएन भने मनमा जप्छु भनेर परमार्थको मार्ग प्रशस्त हुँदैन। मनमा जप्छु भनेर परमार्थ प्राप्त हुँदैन। भगवान श्रीहरिलाई प्रसन्न गराउन सकिन्। यसकारण यो सदाचारको सम्बन्धमा यस शास्त्रले बताउँछन्, सम्पूर्ण सदाचार नै मनुष्यले, सदाचार नै सम्पूर्ण धर्मको आश्रय हो मनुष्यका लागि। आचार प्रथमो धर्म, यो मैले भन्दै छुइनँ भक्त भागवतहरू, स्वयं व्यासदेवका शिष्य सुमन्तुले जन्मजिया जस्ता महान यशस्वी राजाका सन्तान शतानिकलाई सुनाउँदै हुनुहुन्छ। व्यासदेवद्वारा रचित वैदिक ग्रन्थमा बताइएको छ, आचार प्रथमो धर्म, आचार प्रमुख प्रथम धर्म हो। श्रोत्र्युक्तश्च नरोत्तम, तस्मादस्मिन् समायोक्त्यो नित्यं स्यादात्मवान् द्विज। आचारा द्विज च्युतो विप्रो, न वेद फलम् अश्नुते। यदि आचार सही छैन भने न वेद फलम, वेदको फल, वेदले वर्णन गरेका फलहरू प्राप्त कहिले पनि हुन सक्दैन। वेदले के फल, वेदले के वर्णन गरेको छ, वेदद्वारा के फल प्राप्त हुन्छ भन्दा वेदले भगवान श्रीहरिको श्रीचरणको रस, त्यो प्रेमा रसको, त्यो माधुरीको प्राप्य सहज बनाउँछ।